नमस्ते अनि स्वागत छ तपाईलाई स्टार्टस क्रिएसनमा। तपाईले भिडियो देखेर थाहा पाइसक्नु भएको छ हामीले कुन चाहिँ म्युजिकमा भिडियो बनाउन गइरहेको छौं भनेर। यदि तपाईले पनि यस टाइपको भिडियो बनाउन चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरेर सुरुदेखि लास्टसम्म हेर्नु होला। र तपाईले चाहिँ सबैभन्दा सुरुमा क्यापकट एप्लिकेसनमा जानुपर्ने छ। क्यापकट एप्लिकेसनमा जानु होला र क्यापकट एप्लिकेसनमा गइसकेपछि न्यू प्रोजेक्टमा जानुस् र फोटोमा जानु होला। फोटोमा गइसकेपछि तपाईले आफ्नो मोबाइलमा भएको फोटोहरु चाहिँ सिलेक्ट गर्नुपर्ने छ है। तपाईले चाहिँ यो म्युजिकको लागि हामीसँग 10 वटा फोटोहरु आवश्यकता पर्नेछ। तपाईले यसरी 10 वटा फोटोहरु सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि हामीले यसलाई चाहिँ एडमा क्लिक गर्ने छौं है। एडमा क्लिक गरिसकेपछि हामीले यसमा चाहिँ इमेज ल्याइसकेको छौं र लास्टमा आउनुस्, एन्डिङमा जानुस्। एन्डिङमा गइसकेपछि तपाईले यहाँनिर क्यापकट वाटरमार्क भेट्न सक्नुहुन्छ। यसमा क्लिक गरेर डिलिटमा क्लिक गर्नु होला र थोरै ब्याक आउनुस्। आइसकेपछि तपाईले एड अडियोमा क्लिक गर्नु होला। एड अडियोमा क्लिक गरिसकेपछि एक्सट्र्याक्टेडमा क्लिक गर्नुस् र आफ्नो मोबाइलमा भएको म्युजिकलाई चाहिँ इम्पोर्ट गर्नुस् है। इम्पोर्ट गरिसकेपछि अब चाहिँ हाम्रो यसमा चाहिँ आइसकेको छ है। मैले चाहिँ साउन्डलाई चाहिँ म्युट गरेर राखेको छु है। किन भन्दाखेरि मेरो यसमा चाहिँ कपिराइट क्लेमहरु आउन सक्छ र मैले इमेजको ड्युरेसन चाहिँ नोट गरेर राखेको छु है। त्यो भएको कारणले मैले म्युट गरेको। तपाईले म्युट गर्नु चाहिँ पर्दैन है। र अब चाहिँ हामीले सबैभन्दा सुरुमा फर्स्ट इमेजको ड्युरेसन मिलाउनतर्फ लाग्ने छौं। फर्स्ट इमेजको ड्युरेसन रहेको छ हामीसँग 6.0 रहेको छ है। 6.0 र सेकेन्ड इमेजको ड्युरेसन रहेको छ हाम्रो 0.5 को ड्युरेसनमा रहेको छ। र जति पनि हामीसँग एक्स्ट्रा इमेजहरु छ 8 वटा, यो इमेजको ड्युरेसन चाहिँ अब तपाईले 0.4 राख्नु पर्ने छ। यसरी जुम गर्नु होला दुईटा औंलाले जुम गरिसकेपछि तपाईले यसरी 0.4 र यसलाई पनि तपाईले अब हेर्नुस् है। यहाँ देखि स्क्रोल गर्दा धेरै टाइम हुन्छ नि त हो। यसलाई चाहिँ हामीले टाइमलाई चाहिँ युज गर्नको लागि टाइम अथवा थोरै गर्नको लागि के गर्ने, यहाँनिर क्लिक गर्नुस्, स्प्लिट गर्नुस् र बाँकी रहेकोलाई डिलिट गर्नुस् र यसको ड्युरेसन तपाईले 0.4 गर्दा नि हुन्छ। यसरी गर्नुहुन्छ भने छिटो हुन्छ र सजिलो तरिकाले पनि हुन्छ। यसमा स्प्लिट डिलिट र यसलाई चाहिँ हामीले 0.4 राख्ने छौं। यदि नै तपाईले चाहिँ यसरी गाह्रो भइराको छ भने सबैलाई के गर्नुस् कि जुम आउट गर्नुस् फेरि थोरै, अनि यसलाई चाहिँ हामीले 0.4 र यसलाई पनि 0.4 तपाईले जुन सजिलो लाग्छ त्यो अनुसारले यसमा चाहिँ सार्नु होला। ड्युरेसनहरु चाहिँ मिलाउनु होला। बाँकी रहेको जति पनि इमेज रहेको छ हामीले चाहिँ 0.4 राख्ने छौं। यदि तपाईले पनि म्युजिक डाउनलोड गर्नुपर्ने छ भने चाहिँ तपाईले डिस्क्रिप्सनबाट म्युजिक डाउनलोड गर्न सक्नुहुन्छ। र यदि तपाईलाई कुनै पनि समस्या आइराको छ भने तपाईले चाहिँ फेसबुकमा मेसेज गर्न सक्नुहुन्छ। त्यसको लिंक पनि मैले डिस्क्रिप्सनमा छोडेको छु है। मैले यसमा क्लिक गरिम र डिलिट गरिम है। अब चाहिँ हामीले फर्स्ट इमेजमा एनिमेसन राख्ने छौं। त्यसपछि यसमा क्लिक गर्नुस्, एनिमेसनमा जानुस् र कम्बोमा क्लिक गर्नु होला। कम्बोमा क्लिक गरिसकेपछि तपाईले बाइसेक्ट 2 युज गर्न सक्नुहुन्छ है। यसलाई चाहिँ यता सार्नुस् र बाइसेक्ट 2 मा क्लिक गर्नुस् र ओके। हामीले सेकेन्ड इमेजमा क्लिक गर्ने छौं 0.5 मा है। फेरि कम्बोमा जानुस् र लास्टमा जानु होला। लास्टतिर छ है मेरो यसमा चाहिँ बाइसेक्ट 1 रहेको छ। मैले चाहिँ यसलाई बाइसेक्ट 1 राखेँ र जति पनि अब इमेजहरु रहेको छ यो इमेजहरुलाई चाहिँ हामीले एउटै इफेक्ट राख्ने छौं। जुन इफेक्ट हो हाम्रो पान राइट युज गर्नुस् अथवा लेफ्ट युज गर्नुस् है। तपाईले जुनसुकै एउटा युज गर्न पाउनुहुन्छ। जस्तै यसलाई थोरै यता सार्नुस्। तपाईले प्यान राइट पनि छ। यदि लेफ्ट युज गर्नुहुन्छ भने लेफ्ट पनि युज गर्नुस् है। मैले चाहिँ यसमा अहिले लेफ्ट युज गरिरहेको छु। यसमा क्लिक गर्नुस्। सबै जति पनि इमेज छ हामीले यसलाई चाहिँ लेफ्ट राख्ने छौं। क्लिक, यसलाई पनि क्लिक, यो पनि प्यान लेफ्ट। यसरी प्यान लेफ्ट गर्दै तपाईले सबै इमेजलाई चाहिँ राख्नु होला। यदि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ र सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई पनि सब्स्क्राइब गर्नु होला। मैले यसलाई चाहिँ यति युज गरिम ओके। यदि गरिसकेपछि तपाईले थोरै यता सार्नु पर्ने छ है। र हामीले चाहिँ यसमा आइसकेको छ म्युजिक। मैले चाहिँ यसमा थोरै म्युजिकलाई फेरि एकपटक अन गरिम है। र हामीले चाहिँ मैले चाहिँ यहाँनिर देखिने एउटा इफेक्ट राख्ने छु। फेरि मैले म्युट गरिम है। म्युट गरिसकेपछि थोरै ब्याक आउनुस्, इफेक्टमा जानुस् है। इफेक्टमा गएर भिडियो इफेक्टमा जानु होला। भिडियो इफेक्टमा गइसकेपछि हामीले के गर्ने छौं, पार्टीमा क्लिक गर्नु होला। पार्टीमा क्लिक गरिसकेपछि तपाईले अब यसमा इफेक्ट राख्न सक्नुहुन्छ। व्हाइट फ्ल्याश राख्दा नि हुन्छ है। यदि तपाईले ब्ल्याक फ्ल्याशहरु राख्नुहुन्छ भने ब्ल्याक फ्ल्याश पनि हाम्रो यसमा भेटिन्छ। यसलाई क्लिक गर्नुस् र ओके। यसको ड्युरेसन कहाँसम्म रहेको छ त्यसलाई चाहिँ हामीले मिलाएर राख्ने छौं। जस्तै मैले अहिले चाहिँ यति मात्रै राख्ने छु है। अथवा ल थोरै राख्नुस्। तपाईले म्युजिकको आधारमा पनि राख्न सक्नुहुन्छ। मैले फेरि म्युजिकलाई अन गरिम। ल
मैले चाहिँ के गरेँ कि यहीँ यो इमेजको लास्ट ड्युरेसनसम्म है, फर्स्ट इमेजको लास्ट ड्युरेसनसम्म राखिदिएको छु र अहिले चाहिँ मैले म्युजिक फेरि म्युट गरेको छु है। र अब चाहिँ हामीले यो सेकेन्ड इमेजमा जानुहोस्। सेकेन्ड इमेजमा यदि तपाईँले इफेक्ट राख्न चाहनुहुन्छ भने इफेक्ट राख्न सक्नुहुन्छ। यदि इफेक्ट राख्न चाहनुहुन्न भने इफेक्ट नराख्दा नि केही फरक पर्दैन। फरक त पर्दैन तर अलिकति राम्रो देखिने है। र मैले चाहिँ फर्स्ट इमेजमा एउटा इफेक्ट राख्न चाहेँ है। यहाँनिर चाहिँ यसलाई क्लिक गरौँ र ओके। र यसको चाहिँ हामीले फुल लेन्थ गर्नेछौँ र यसलाई थोरै तल ल्याउनुलाई यो ब्ल्याक फ्लासले अलिकति डिस्टर्बिङ गरेर आउँछ र हामीले चाहिँ फर्स्ट इमेजको ड्युरेसनसम्म राख्नेछौँ 6.0सम्म है। यति गरिसकेपछि तपाईँले यदि सबैमा इफेक्ट राख्न चाहनुहुन्छ भने इफेक्ट राख्न सक्नुहुन्छ। कसरी राख्ने त, यो दुईवटा इमेजको बिचमा क्लिक गर्नुहोस् र हामीले अब चाहिँ इफेक्ट राख्न जानुपर्ने छ। यसमा क्लिक गर्नुहोस् र भिडियो इफेक्टमा जानुहोस्। भिडियो इफेक्टमा गएर मैले मोडमा क्लिक गरेँ। मोडमा गएर एउटा मेटर इफेक्ट रहेको छ, यो इफेक्ट राख्नुहोस्। ओके, यसको ड्युरेसन चाहिँ यहाँसम्म रहेको छ। यसलाई पनि कपी गर्नुहोस् र यसको ड्युरेसन चाहिँ 4सम्म छ। अनि कपी गर्दै गयौँ है। मैले चाहिँ किन कपी भन्दाखेरि यसमा हाम्रो 0.4 नै रहेको छ सबै इमेज। त्यो भएको कारणले चाहिँ हामीले यसमा मिलाइराख्नु परेन त्यति साह्रो चाहिँ है। यदि राख्न चाहनुहुन्छ भने नराख्दा नि खासै त्यति फरक चाहिँ नपर्ला है, तर राम्रो देखिने हो। यति गरिसकेपछि चाहिँ हामीले भिडियो इफेक्टमा गयौँ र लास्टमा आउनुहोस्। एउटा फ्रेम छ, फ्रेममा गएर तपाईँले लिड फ्रेमहरू युज गर्न पाउनुहुन्छ। यसलाई थोरै तल गर्नु होला, लिडमा जानुहोस् र ओके। यति गरिसकेपछि हामीले यो लिडको चाहिँ यसलाई तल ल्याउनुहोस्, थोरै थिचिराख्नुहोस् अनि तल ल्याउनुहोस् है। र यसलाई चाहिँ हामीले सुरुदेखि लास्टसम्म राख्यौँ है। यति गरिसकेपछि तपाईँले सेभ गर्नुपर्ने छ। यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेपछि हाम्रो एक्सपोर्ट हुनेछ। तपाईँले हाम्रो यो भिडियो चाहिँ के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्न चाहिँ नबिर्सिनु।